मुख्य समाचारको साथमा पोखरा कान्तिपुर पार्टी प्यालेस बुद्ध चोक पोखरा राजन सोयाबिन तेल संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि वर्षौं देखि हरेक घरको उही छ संस्कार राजन सोयाबिन तेल उही स्वाद उही संस्कार वर्षौं देखि पत्रकार अर्जुन गिरीको गिरफ्तारीको विरोधमा पोखरा लगायत देशैभरिका पत्रकारहरू आन्दोलित गिरीको गिरफ्तारी प्रेस स्वतन्त्रता विरोधी भएको टिप्पणी धर्मको नाममा प्रलोभन देखाउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने कानून मन्त्री ढकालको भनाई धर्म संस्कृतिको सुरक्षा र प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रम्य निर्माणको काम सकियो आयोजना तोकिएको समय अगावै सकिने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतका खेलहरू जारी बास्केटबलमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र महिलातर्फ नेपाल पुलिसका पतन र चिली स्थित आर्किपे लागोस कम्पनीको विमान दुर्घटना विमानमा यात्रारत 6 जनाको मृत्यु नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा यहाँलाई स्वागत छ म शैलता कुमार अब समाचार विस्तारमा पोखरामा क्रियाशील पत्रकार अर्जुन गिरीको गैर न्यायिक गिरफ्तारीको विरोधमा पोखरा लगायत देशभरिका पत्रकारहरू आन्दोलित भएका छन् धरनासहितको विरोध कार्यक्रममा सहभागी उनीहरूले ताण्डव साप्ताहिकका सम्पादक गिरीको गिरफ्तारी गैर संवैधानिक गैर न्यायिक र प्रेस स्वतन्त्रता विरोधी गतिविधि भएको टिप्पणी गरेका छन् थप विवरण एकछिनमा प्रस्तुत हुनेछ समाचारमा अघि बढ्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले धर्मको नाममा प्रलोभन देखाउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने बताउनु भएको छ नेपाल जैन परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको श्रमण भगवान महावीर स्वामीको 2618 जन्म कल्याणक एवं स्वर्ण महोत्सव मूल्य समारोहमा उहाँले आस्था परिवर्तनका लागि हुने आर्थिक छलखेललाई राज्यले निरुत्साही र नियन्त्रण गर्ने समेत बताउनु भएको हो उहाँले सबै धर्मलाई राज्यले प्राथमिकतामा राखेको र धर्म संस्कृतिको सुरक्षा र प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको थियो नागरिकहरू आफ्ना आस्था र विचारका आधारमा गतिविधि गर्न स्वतन्त्र रहेको उहाँको भनाइ छ त्यस्तै उहाँले श्रमण भगवान महावीर स्वामीले अहिंसाको माध्यमबाट समाज रूपान्तरणमा भएको योगदानको स्मरण गर्नुभयो आस्था परिवर्तन गर्नका निम्ति आर्थिक दुरुपयोग हुने र मान्यता बदल्नका लागि अवसर र पैसाको प्रचलनलाई भने राज्यको तर्फबाट निरुत्साहित मात्र होइन नियन्त्रण गरिने खालको व्यवस्था पनि हामीले गरेका छौँ जसरी महावीरजीको नेतृत्वमा मैले धेरै भन्न त छैन मलाई लाग्छ गौतम बुद्धको समकालीन सहयोगदाको रूपबाट नै समाजमा अहिंसाको माध्यमबाट विकास गर्ने हाम्रा अग्रजहरू हाम्रा आदरणीय पूर्वजहरू जसले समाज रूपान्तरण गर्नको निम्ति कठोर योगदान दिनुभएको छ उहाँहरूका शिष्य उहाँहरूका चेला हौँ हामी उहाँहरूका उत्तराधिकारीको रूपमा अहिले हामी यहाँ छौँ समाचारमा अघि बढ्दै उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका अध्यक्ष रमेश सिलवालले भर्ना अभियानलाई प्रभावकारी बनाउनेतर्फ सरकार विद्यालय सञ्चालक र अभिभावकहरू लाग्नुपर्ने बताउनु भएको छ बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै सिलवालले विद्यालय भर्ना अभियान धेरै वर्षदेखि चलिरहेकोले यसलाई मौसमी अभियान बनाउन नहुने पनि बताउनु भएको थियो सिलवालले भर्ना अभियान प्रभावकारी बनाउनको लागि विद्यालयहरूले विद्यार्थीले आकर्षण गर्न सक्नुपर्नेमा पनि जोड दिनुभयो नयाँ शिक्षा ऐनमा पनि केही कमजोरी भएकोले
सुधार गर्न जरुरी रहेको उहाँको भनाई छ। सिल्वाले साक्षरता अभियानलाई पनि खाली अक्षर र अङ्क चिन्ने खालको मात्रै बनाउन नहुने स्पष्ट पार्नुभयो। आफूले सञ्चालन गरेको शैक्षिक संस्थाको बारेमा उल्लेख गर्दै उहाँले 5-7% शुल्क बढाउँदा कर्मचारीको तलबमा खास गरी शिक्षकहरूको तलब 10-15%सम्म वृद्धि गरेको दावी गर्नुभयो। त्यस्तै नेपाल अभिभावक महासङ्घका केन्द्रीय संयोजक सुप्रभात भण्डारीले विद्यालय भर्नासँगै भर्ना भएकाहरूलाई कसरी टिकाउने भन्नेतर्फ राज्य लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले शुल्क बढाउँदा वैज्ञानिक तवरले बढाउनु पर्नेमा जोड दिँदै शुल्क वृद्धिको नाममा अभिभावकको ढाड सेकाउने काम र शोषण गर्ने काम गर्न नहुने बताउनु भएको थियो। समाचारमा अघि बढ्दै बालुवाटारको ललिता निवासमा झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका 15 बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सार्वजनिक जग्गालाई भूमाफियाहरूले निजी जग्गाको रूपमा दर्ता गरेको विरोधमा विवेकशील नेपाली दल नेपालले बुधबार ललिता निजी जग्गामा राष्ट्रिय झण्डा गाड्ने कार्यक्रम तय गरेको थियो। झण्डा गाड्ने कार्यक्रम अनुसार बालुवाटार स्थित सभामुख निवास नजिकै सुवर्ण शमशेर मार्गमा जम्मा भएका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। भ्रष्टाचारीलाई प्रश्रय दिनबाट रोक्ने भन्दै उनीहरू विरोध प्रदर्शनसहित बालुवाटार पुगेका थिए। विवेकशील नेपाली दलका संयोजक उज्जवल थापाले सार्वजनिक जग्गालाई भूमाफियाहरूबाट फिर्ता ल्याउनका लागि दबावमूलक कार्यक्रमको आयोजना गरिएको बताउनु भएको थियो। प्रहरीले 50 किलो अवैध गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। अवैध लागु औषध गाँजा सञ्चय गरी बिक्री वितरणका लागि ओसार पोसार गरिरहेको अवस्थामा काठमाडौँको लाजिमपार क्षेत्रबाट 50 किलो गाँजासहित 2 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै बोराभित्र 7 पोकामा गाँजा लुकाई बिक्री वितरण गर्न लैजाँदा गर्दा पक्राउ गरिएको जानकारी दिएको हो। पक्राउ पर्नेमा सिन्धुली घर भएका देवकुमार घिसिङ र पदम बहादुर श्रेष्ठ रहेका छन्। उनीहरूमाथि महानगरीय प्रहरी वृत्त दरबार मार्गले आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले नवलपरासीबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 2096 नम्बरको बस राजविराजबाट काठमाडौँतर्फ गइरहेको NA 7 ख 9785 नम्बरको बस र वीरगन्जबाट काठमाडौँतर्फ आइरहेको NA 8 ख 3791 नम्बरको बसलाई नागडुङ्गामा चेकजाँच गर्दा लाखौँ औषध गाँजा नोफिन डाइजेपाम लगायत अवैध लागू औषध फेला पारेको र 7 जनालाई पक्राउ गरिएको परिसरका एसपी अशोक सिंहले जानकारी दिनुभयो। यो झोलामा राखेर के अरे हिँडेको अवस्थामा शङ्का लागेपछि वृत्तबाट खटिएको टोलीले चाहिँ चेकजाँच गर्ने क्रममा यो 50 किलो गाँजाहरू बरामद गरेको अवस्था छ। यसमा यो 3 बजे हिजो 3 गते लगभग 3:30 बजेतिर काठमाडौँको काजी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिमपाट सुवर्ण शमशेर मार्ग स्थितमा 2 जनालाई चाहिँ चेकजाँच गर्ने क्रममा यो बरामद गरेको छ। यसमा संलग्न भएका व्यक्तिहरू जिल्ला सिन्धुली मरिण गाउँपालिका थाई घर भई हाल काठमाडौँ काजी कामनपा 32 कोटेश्वर बस्ने रामबहादुर तामाङको छोरा वर्ष 39 को देव कुमार घिसिङ र सिन्धुली जिल्ला कमलामाई नपा वार्ड नम्बर 2 घर भई हाल काजी कामनपा 32 कोटेश्वर बस्ने तेज बहादुर श्रेष्ठको छोरा वर्ष 30 को पदम बहादुर श्रेष्ठले बोकेको 2 जेब्रा झोलामा खोली हेर्दा यी 50 किलो गाँजा चाहिँ बरामद गरेका छौँ। समाचारमा अघि बढ्दै बानिया बन्धु समाज कास्कीले नयाँ वर्ष 2076 को अवसरमा शुभकामना आदान प्रदानसँगै समाजले प्रकाशन गरेको भित्ते पात्रो विमोचन गरेको छ। आज आयोजित कार्यक्रममा गण्डकी प्रदेशका सांसद बिन्दु कुमार थापाले भित्ते पात्र विमोचन गर्नुभएको हो। सो अवसरमा शुभकामना व्यक्त गर्दै सांसद थापाले सम्पूर्ण क्षेत्रीहरूको एकताका लागि यस्ता थर सम्बन्धित समाजहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। बानिया क्षेत्रीहरूले समाजको स्थापना गरेर आफ्नो जातीय पहिचानसँगै जातीय सद्भाव कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै सांसद थापाले राजनैतिक परिवर्तनपछि सबैको अपनत्व महसुस हुने गरी नयाँ संविधान आएको उल्लेख गर्नुभयो।
जातीय एकता र सद्भावका लागि क्षेत्रीहरूको साझा संस्था क्षेत्रीय समाजले अग्रणी भूमिका निर्वाह गरेको प्रसङ्ग निकाल्दै उहाँले बानीय क्षेत्रीहरू संगठित भई आफ्नो पहिचान र अधिकारका सन्दर्भमा समेत सचेत रहनुपर्ने जोड दिनुभएको थियो। समाजका केन्द्रीय संरक्षक एवं पूर्व सांसद चन्द्रप्रकाश बानियाले बानीय क्षेत्रीहरूको इतिहास र पहिचानका लागि समाजको स्थापना भएको जनाउँदै आर्थिक उन्नतिका लागि एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। केन्द्रीय महासचिव शिवशंकर बानियाले देशैभरि रहेका बानीहरूलाई एकताबद्ध गर्दै समाजमा संगठित गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। कार्यक्रममा समाजका केन्द्रीय सदस्य दिपेन्द्र बानिया, तनहुँ जिल्ला अध्यक्ष घनश्याम बानिया, पूर्व सचिवहरूका तर्फबाट ललित बहादुर बानिया, भित्तेपात्रमा विज्ञापन दिने विज्ञापनदाताहरूका तर्फबाट कमल बानिया, प्रथम उपाध्यक्ष एवं भित्तेपात्र प्रकाशन उपसमितिका संयोजक होम बहादुर बानिया, पूर्व कोषाध्यक्ष एवं कर्णेश्वर शिवालय मन्दिर लामाचौरका अध्यक्ष नेत्र बहादुर बानिया लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समाजका अध्यक्ष डम्बर बहादुर बानियाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन महासचिव राजेन्द्र बहादुर बानिया र द्वितीय उपाध्यक्ष सुनिता बानियाले स्वागत गर्नुभएको थियो। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिंग कम्प्लेक्स तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक दसना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्धचोक गौरी मार्ग। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे निर्माणको काम सकिएको छ। यो सँगै पोखरा विमानस्थल तोकिएको समयभन्दा पहिले नै निर्माण हुने राष्ट्रिय गौरवको आयोजना बन्ने पक्का भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमका अनुसार विमानस्थलको मुख्य निर्माणको कामका रूपमा रहेको रनवेको काम सकिएको हो। 2500 मिटरको यो रनवेमा ढलान गरिएको छ। अन्य विमानस्थलमा पिच गर्ने भनिए पनि पोखरामा पहिलो पटक रनवेमै ढलान गरिएको हो। यो रनवेमा अबको 30 वर्षसम्म पनि समस्या नआउने दावी गरिएको छ। विमानस्थलको एप्रोन निर्माण भइसकेको छ भने ट्याक्सीवे निर्माणको काम पनि भइरहेको छ। मुख्य टर्मिनल भवनको काम 2/3 सकिएको छ भने अन्य भवनको निर्माण अन्तिम चरणमा पुगेको छ। अहिले पनि विमानस्थलमा धमाधम काम भइरहेको छ। सन् 2021 जुलाईभित्र निर्माण सकिने लक्ष्य भए पनि अब सन् 2020 पोखरा विमानस्थल सञ्चालनमा ल्याइने गौतमले बताउनुभयो। एक्जिम बैङ्कको ऋण रकममध्ये 75% बैङ्कको 2% ब्याजमा र 25% चीन सरकारको निर्व्याजी ऋणमा विमानस्थल निर्माण भइरहेको छ। ईपिसी इन्जिनियरिङ प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D विमानस्थल बन्दैछ। चिनिया कम्पनी सिएमसीको 2071 वैशाख 29 ठेका पाएको र निर्धारित समयमा निर्माण पूरा नगरे नेपाल सरकारलाई क्षतिपूर्ति दिने शर्त छ। विमानस्थलको 2073 वैशाख 1 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलको शिलान्यास गर्नुभएको थियो। झण्डै 22 अर्ब रुपियाँ निर्माण सम्झौता भएको विमानस्थल सन् 2020 सञ्चालनमा आए त्यो नेपालको विकास आयोजनामा नमुना बन्नेछ। पोखरामा क्रियाशील पत्रकार अर्जुन गिरीको गैरनायक गिरफ्तारीको विरोधमा पोखरा लगायत देशभरिका पत्रकारहरू आन्दोलित भएका छन्। धरनासहितको विरोध कार्यक्रममा सहभागी उनीहरूले ताण्डव साप्ताहिकका सम्पादक गिरीको गिरफ्तारी गैर संवैधानिक गैरनायिक र प्रेसवतन्त्रता विरोधी गतिविधि भएको टिप्पणी गरेका छन्। थप विवरण हेर्नुहोस् रिपोर्टमा। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर्।
विपिन र बतास ठगी प्रकरणको समाचार लेखेकै आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रहरीले पत्रकार गिरीलाई पक्राउ गरेको हो। पत्रकार गिरीले सञ्चालन गरिरहेको तान्डव साप्ताहिक पत्रिका र अनलाइन आवश्यक प्रक्रिया पुरा गरी पत्रकारिताको नियामक निकाय प्रेस काउन्सिलमा दर्ता भई सञ्चालनमा रहेको छ। यसअघि प्रेस काउन्सिलले उनको अनलाइन दर्ता नभई सञ्चालनमा रहेको भनी झुठा विवरण प्रहरीलाई उपलब्ध गराएर पत्रकार गिरीलाई प्रहरीको फन्दामा पारिएको थियो। तर प्रेस काउन्सिलले त्यसमा आफूहरूको कमजोरी भएको स्वीकार गरे पनि प्रहरीले उनलाई झुट्ठा मुद्दा लगाएर प्रेस बेगरको विद्युतीय कारोबार ऐनको हवाला दिई म्याद थप गरी न्यायिक निरूपणमा विलम्ब गरिरहेको छ। हामीले हाम्रो कुरो राख्ने गरेका छौँ। हामीले उहाँलाई भेटेर पत्रकारको कुरो राख्न खोजेको, उहाँले 15-20 जना मात्रै आउनुहोस् भनिसकेपछि 15-20 जना जाने भयो हामी, र हामी फेरि जबरजस्ती गरेर जानु हुँदैन भनिसकेपछि जबरजस्ती गर्ने चाहिँ यो काम पत्रकारले गर्दैन। त्यसकारण पत्रकार गिरी पक्राउ प्रकरणसँगै पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक अधिकारमाथि सुनियोजित रूपमा प्रहार गरिएको प्रेस स्वतन्त्रताका सेनानीहरूले आरोप लगाएका छन्। उनीहरूले विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेजीको समेत माग गरेका छन्। पत्रकार गिरीको बिना शर्त रिहाईको माग गर्दै बुधबार नेपाल पत्रकार महासङ्घ कास्की शाखाको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला प्रशासन कार्यालय कास्कीमा धरना समेत दिइएको छ। अधिकारभित्र पर्छ भन्दा भन्दै पनि जसरी सुनियोजित ढङ्गले गिरफ्तार गरेर म्याद थप गरिएको छ, हिजो उहाँलाई अदालत बुझाउने भनिएको थियो, अस्ति पत्रकार महासङ्घको जिम्मामा छोड्दा तर अझै पनि उहाँलाई अदालतमा बुझाइएको छैन। यो भने कतै जसरी अर्जुन गिरीले जुन समाचार लेख्नु भएको थियो त्यो समाचारमा आउने पात्रहरू र प्रहरी प्रशासनको सेटिङ त छैन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। र अब अर्जुन गिरीको रिहाईको माग मात्रै होइन, हामी के आग्रह गर्न चाहन्छौँ भने अब पत्रकार महासङ्घको आन्दोलन जुन यो विद्युतीय कारोबार ऐन छ यसलाई प्रेस स्वतन्त्रता विरोधी प्रेस स्वतन्त्रता विरोधीका रूपमा जसरी प्रयोग गरिएको छ, जसरी पत्रकारहरूले समाचारै लेख्न नपाउने हिसाबले यो ऐनलाई प्रयोग गरिएको छ, अब नेपाल पत्रकार महासङ्घले आफ्नो आन्दोलन त्यतातिर सुझाउँछ र विद्युतीय कारोबार ऐन खारेज नगरेसम्म पत्रकार महासङ्घको आन्दोलन कुनै न कुनै रूपमा अगाडि बढिरहने म यहाँलाई जानकारी गराउन चाहन्छु। यसैबीच युवा पत्रकार सञ्जाल गण्डकीले पनि बुधबारदेखि नै हातमा कालो पट्टी बाँधेर विरोध जनाइरहेको छ। पोखराबाट फुकिएको न्यायको बिगुल सिंह दरबारले मात्र होइन संसारले सुन्न बाध्य हुनुपर्ने सञ्जालले बताएको छ। रिहाई नभएसम्म, बिना शर्त रिहाई नभएसम्म हाम्रो यो आन्दोलन निरन्तर जारी रहनेछ। आज हामीले कालो पट्टी बाँधेर यो सुरुवात गरेका छौँ र यो हाम्रो चाहिँ आन्दोलन त्यतिन्जेलसम्म जारी रहनेछ जतिन्जेलसम्म प्रेस स्वतन्त्रतामाथि राज्य निरङ्कुश भएर राज्य यसका विरुद्ध जसरी उक्रिराख्नेछ त्यतिन्जेलसम्म पनि हामीले चाहिँ यो विरोधको कार्यक्रमलाई जारी राख्नेछौँ। प्रेस प्रहरीको नियन्त्रणमा रहेका पत्रकार गिरीका सम्बन्धमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको ध्यान आकर्षण गराउन जाने क्रममा प्रहरीले अवरोध गरेपछि उक्त कार्यक्रम स्थगित गरिएको नेपाल पत्रकार महासङ्घ कास्की शाखाले जनाएको छ। तर लोकतान्त्रिक मुलुकमा प्रेसमाथिको हस्तक्षेप निन्दनीय कार्य भनी प्रेस स्वतन्त्रताका सेनानीहरूले आलोचना गरेका छन्। पत्रकार गिरीको रिहाईको माग गर्दै पोखरामा बिहिबार पनि धरनासहितका कार्यक्रमहरू तय गरिएका छन्। उनको शीघ्र रिहाईको माग गर्दै देशभरिका पत्रकारहरू आन्दोलनमा छन्। हाम्रा साथी सामान्य उजुरी परेको आधारमा यहाँबाट पक्राउ गरेर काठमाडौँ पठाइन्छ, काठमाडौँमा जमानीमा रिहा गरिन्छ र त्यस पछाडि भोलिपल्ट हाजिरी जमानीमा चाहिँ फेरि उपस्थित हुँदाखेरि उसलाई त्यो 3 दिनको म्याद थपिन्छ र त्यस पछाडि उसलाई हत्कडी लगाएर हिरासतमा राखिन्छ भने यहाँ अदालतले पक्राउ पुर्जी जारी गरेको छ विपेन्द्र राज बतासलाई। जिल्ला प्रहरी कार्यालय कास्की यसका नेतृत्व एसपी साहब के हेरेर बस्नु भएको छ? मलाई तुरन्त गिरफ्तारी गरेर कारवाही अगाडि बढाउनको लागि म नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक अपिल गर्दछु। फेवा समाचारमा अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खास ट्रेनिङ टिपिलिङ नेटवर्क।
भर्ना खुल्यो तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर यङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग घर तथा अफिसमा आजै टिपिलिङ्क इन्टरनेट जडान गरी ढुक्क हुनुहोस् टिपिलिङ्क नेटवर्क न्यू रोड पोखरा खेल समाचारमा अघि बढ्दै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबल प्रतियोगितामा पुरूषतर्फ त्रिभुवन आर्मी क्लब र महिलातर्फ नेपाल पुलिस क्लब प्रथम भएका छन् गोराई उपमहानगरपालिका वडा नम्बर 18 सालघारीमा गत चैत्र 28 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 नम्बर प्रदेशलाई 58-76 स्कोरले हराउँदै त्रिभुवन आर्मी क्लब प्रथम भएको हो प्रतियोगितामा 3 नम्बर प्रदेश दोस्रो हुन सफल भएको छ त्यसै गरी गण्डकी प्रदेशलाई 54-74 स्कोरले पछि पार्दै नेपाल पुलिस क्लब तेस्रो भएको छ यसैबीच महिलातर्फ प्रदेश 3 54 स्कोरले पछि पार्दै नेपाल पुलिस क्लब प्रथम भएको छ महिलातर्फ प्रदेश 3 दोस्रो भए भने सुदूरपश्चिम प्रदेशलाई 39-51 स्कोरले पछि पार्दा त्रिभुवन आर्मी क्लब तेस्रो भएका छन् प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय खेलाडी गरी 10 समूह प्रतिस्पर्धामा उत्रिएका थिए प्रतियोगितामा आज सकिएको छ दाङ जिल्ला खेलकुद विकास समितिका सदस्य टोपेन्द्र थापाको अध्यक्षता एवं गोराई उपमहानगरपालिका प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यमा विजय खेलाडीहरूलाई प्रमाणपत्र र मेडल प्रदान गरिएको छ कार्यक्रममा बोल्दै नगर प्रमुख चौधरीले खेलाडीमा उत्साह ल्याउन र पूर्वाधार तयार गर्न स्थानीय सरकार लागि परेको बताउनुभयो राष्ट्रिय खेलहरू दाङमा हुनु सबैका लागि सौभाग्य भएको भन्दै आगामी दिनमा थप लगानी बढाउने प्रतिबद्धता जनाउनु भएको छ अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा KVR Metal. Study abroad, USA, Japan, Europe, Canada. Test preparation classes, IELTS, TOEFL, SAT, GRE, GMAT, ACT. Language classes, Japanese, Korean, Germany, Chinese, English, Hebrew. Samparka, Abroad Language Institute Private Limited, New Road Pokhara. लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल पोखरा लेखनाथ 30 खुदी समाचारमा अघि बढ्दै चिली स्थित आर्किपेलागोस कम्पनीको विमान दुर्घटना हुँदा विमानमा यात्रारत 6 मृत्यु भएको छ चिली नागरिक उड्डयन प्राधिकरणले आइल्यान्डर BN2B 27 संकेत रहेको उक्त विमानमा अरू पनि यात्रु रहेको हुन सक्ने जनाएको छ पुर्टोमन सहरका प्रमुख ह्यारी जुर्गेसनले उक्त विमान उड्नासाथ दुर्घटना भएको जानकारी दिए विमान दुर्घटना भएर एउटा घरमा खसेपछि त्यहाँ रहेकी एक महिला घाइते भएको भेटिएको छ उनलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ विमानको ब्ल्याक बक्स भेटिए पनि दुर्घटनाको कारण खुलेको छैन नागरिक उड्डयन प्राधिकरणले दुर्घटनाको छानबिन सुरु भइसकेको जनाएको छ यिनै समाचारसँगै हामी फेवा समाचारको अन्त्यमा आइपुगिसकेका छौँ अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक मुख्य समाचारको साथमा पोखरा कान्तिपुर पार्टी प्यालेस बुद्धचोक पोखरा राजन सोयाबिन तेल संस्कार पत्रकार अर्जुन गिरीको गिरफ्तारीको विरोधमा पोखरा लगायत देशभरिका पत्रकारहरू आन्दोलित गिरीको गिरफ्तारी प्रेस स्वतन्त्रता विरोधी भएको टिप्पणी धर्मको नाममा प्रलोभन देखाउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने कानुन मन्त्री ढकालको भनाई धर्म संस्कृतिको सुरक्षा र प्रबन्धन गर्न सरकार प्रतिबद्ध रहेको उनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे निर्माणको काम सकियो आयोजना तोकिएको समय अगावै सकिने
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतका खेलहरू जारी। बास्केटबलमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र महिलातर्फ नेपाल पुलिस क्लब प्रथम। र चिली स्थित आर्किपेलागो कम्पनीको विमान दुर्घटना, विमानमा यात्रा 6 जनाको मृत्यु। अवस्थै नै समाचार सहित फेवा समाचार अहिलेलाई यति नै। बाँकी समाचार र कार्यक्रमका लागि फेवा टेलिभिजनको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।